नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। बाढीले क्षति पुर्याएको कागबेनी क्षेत्रको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेद्वारा अवलोकन। कागबेनी उठाउन हातेमालो गर्ने मुख्यमन्त्रीको आश्वासन। विद्यालय र क्याम्पसका बस दशैंमा प्रयोग गर्ने व्यवस्था मिलाउन प्रतिनिधि सभाको पूर्वाधार समितिको निर्देशन। तनहुँमा 3602 जनामा डेङ्गी संक्रमण। ब्यास नगरपालिकाका मात्रै 3064 जना संक्रमित। र नेपाली काङ्ग्रेस तनहुँ क्षेत्र नम्बर 2 ले शुक्ला गण्डकी 5 झरोटामा रहेको जीपी कोरेडा राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रलाई डेङ्गी किट प्रदान। अब समाचार विस्तारमा। गत साउन 28 मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनी बजारमा अकल्पनीय बाढीले क्षति पुर्यायो। मानवीय क्षति भोग्नु नपरे पनि भौतिक पूर्वाधारमा भने नोक्सान पुर्यायो। कागबेनीको बस्ती हुँदै बगेको काग खोलामा भीषण बाढी आउँदा आसपासका घरमा क्षति पुग्यो। धेरै नै पूर्वाधार बाढीको भेलसँगै बगे। नबगेका संरचनामा पनि बाढीले बगाएर ल्याएको ढुङ्गा गिटी लेदो भरियो। बाढीले स्थानीयको घरमा क्षति पुर्याएपछि आसपासका छिमेकी मात्र नभई सिङ्गो जिल्लावासी नै राहत र उद्धारमा खटिए। बाढीले नोक्सान पुर्याएको कागबेनी क्षेत्रको मुख्यमन्त्री सहितको टिमले निरीक्षण गरेको छ। त्यस अवसरमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले कागबेनी क्षेत्रको पुननिर्माणका लागि गण्डकी प्रदेश सरकारले सबै प्रयास केन्द्रित गर्ने बताए। प्रदेश सरकारको स्रोत साधनले भ्याएसम्म सघाउने र दात्री निकायसँग पनि प्रदेश सरकारले सहकार्य गरेर कागबेनी पुननिर्माण गर्नेछ उनले भने। बाढीले कागबेनी क्षेत्रमा ठूलो क्षति पुगेकाले संघीय सरकार र स्थानीय सरकारको सहकार्यमा सबैको सामूहिक प्रयास केन्द्रित गर्दा पुननिर्माण सहज र छिटो हुने उनले बताएका छन्। प्रदेश सरकारले संघ सरकारसँग समन्वय गरिरहेको छ उनले भने। प्राकृतिक विपत्तिसँग हामीले जुझ्न सक्दैनौँ, तर यसबाट शिक्षा लिएर अबको पुननिर्माणमा ध्यान दिनुपर्छ। कागबेनी क्षेत्रमा बाढीले भत्काएका सामाजिक तथा व्यक्तिगत संरचना, गुम्बा, धर्मशाला लगायतको मुख्यमन्त्री पाण्डेले स्थलगत निरीक्षण गरेका थिए। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव बद्रीनाथ अधिकारीका अनुसार कागबेनीको क्षति निकै नै ठूलो छ। अझै पनि स्थानीयको घरभित्र थुप्रिएको गेग्रान हटाउन नसकिएको उनले बताए। अकल्पनीय क्षति कागबेनीले भोगेको रहेछ अधिकारीले भने। अवस्था अझै पनि सहज छैन। प्रतिनिधि सभाको पूर्वाधार समितिले दशैंका बेला विद्यालय र क्याम्पसका बस खाली हुने भएकाले त्यसमा सरकारले आवश्यक सहयोग गरी मुख्य सहरबाट विद्यार्थी र अभिभावकलाई गन्तव्यसम्म पुग्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। विशेषत त्यस्ता बसमा विद्यार्थीलाई निशुल्क घरसम्म पुग्ने व्यवस्था मिलाउन भौतिक मन्त्रालयले पहल कदमी गर्नुपर्ने कुरा समितिमा सहभागी सांसदहरूले उठाएका थिए। नेपाल सरकार र माताहतका निकायहरू तथा निजी क्षेत्रका विद्यार्थी र कलेजका सवारी साधनहरूको प्रयोग गर्ने वातावरण मिलाई मुख्य सहरहरूबाट विद्यार्थी लगायत अभिभावकहरूलाई गन्तव्यमा पुग्ने आवश्यक व्यवस्था गर्न संसदीय समितिको निर्णयमा छ। समितिले सडकमा सवारी साधनहरूको चापलाई कम गरी यात्रुलाई सहज सेवा उपलब्ध गराउन, सार्वजनिक सवारी साधनहरूको अधिकतम प्रयोगमा ल्याउन र सवारीको गतिको समेत मापन गर्न र लापरवाही ढङ्गले सवारी साधन चलाउन नदिई यात्रुको सुरक्षामा चासो दिन आवश्यक व्यवस्था मिलाउन निर्देशन दिएको छ। त्यस्तै सडकमा सवारी साधनहरूको चापलाई कम गरी यात्रुलाई सहज सेवा उपलब्ध गराउन, सार्वजनिक सवारी साधनहरूको अधिकतम प्रयोगमा ल्याउन, सवारीको गतिको समेत मापन गर्न र लापरवाही ढङ्गले सवारी साधन चलाउन नदिई यात्रुको सुरक्षामा चासो दिन आवश्यक व्यवस्था मिलाउन पनि समितिले निर्देशन दिएको छ। चाड पर्वको समयमा
सार्वजनिक यातायातको अधिकतम उपयोग गरिने भएकाले भाडा दर जथाभावी निर्धारण गर्ने, परिचय पत्र नभएका व्यक्तिले टिकट बेच्ने, यात्रु टिकटको जाँच गर्ने परिपाटी नहुने, यात्रुको सूची नराख्ने, सिट क्षमता भन्दा बढी यात्रु राख्ने लगायतका कानूनी प्रावधानहरूको उल्लङ्घन हुन नदिन पनि सम्बन्धित निकायको ध्यान आकर्षण गराएको छ। लगातारको वर्षा बुधबार पनि बिहानैदेखि निरन्तर जारी छ। बुधबार दिनभर तनहुँमा वर्षा भएको हो। नेपालमा हाल भारतको झारखण्ड आसपासको क्षेत्रमा रहेको न्यूनचापीय क्षेत्रको समेत प्रभाव रहेकाले देशका अधिकांश स्थानमा वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानका साथै कोशी र बागमती प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भएको छ। बुधबार पनि तनहुँमा निरन्तर वर्षा भएको थियो। निरन्तर वर्षा हुँदा जनजीवन प्रभावित बनेको थियो। निरन्तर झरीका कारण कृषकहरू समस्यामा परेका छन्। पशुपालन गर्ने किसानहरू पशुलाई घाँस कुँडो गर्न समेत समस्या परेको बताएका छन्। त्यस्तै बजारी क्षेत्रमा पनि निरन्तर वर्षाले विद्यालय जाने विद्यार्थी समस्यामा परेका थिए भने कार्यालय एवं विभिन्न कामले दमौली आएका स्थानीयहरूलाई समस्या परेको थियो। निरन्तर झरी परेपछि विभिन्न स्थानमा नदीनाला बढ्ने क्रम समेत बढेको छ। त्यस्तै पानी बढी हुँदा तरकारी बालीमा समेत समस्या आउन सक्ने भन्दै कृषकहरू चिन्तित बनेका छन्। नेपाली काङ्ग्रेस तनहुँ क्षेत्र नम्बर दुईले शुक्ला गण्डकी पाँच झरोटामा रहेको जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रलाई डेङ्गु किट प्रदान गरेको छ। सो किटले 200 जना बिरामीको डेङ्गु परीक्षण गर्न सकिन्छ। प्रतिनिधि सभा सदस्य शङ्कर भण्डारीको पहलमा शिक्षक सङ्घ तनहुँका अध्यक्ष रमेश बाबु भट्टराईले सहयोग गरेको सो किट अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर रामकुमार श्रेष्ठलाई हस्तान्तरण गरिएको हो। क्षेत्रीय सभापति चुडामणि खनालले व्यासनगर पालिकामा डेङ्गु फैलिँदै गएको सन्दर्भमा यस क्षेत्रमा पनि महामारी हुन सक्ने भन्दै पार्टीको पहलमा सहयोग गरिएको जानकारी दिए। उनले प्राप्त किट गरिब बिरामीको निशुल्क परीक्षण गरी सहयोग गर्न अस्पताललाई आग्रह गरे। नेता खनालले रोगबाट बस्न पूर्व सतर्कताका उपाय अपनाउन सबैलाई आग्रह गरे। अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर श्रेष्ठले शुक्ला गण्डकी क्षेत्रमा पनि पछिल्ला दिनमा यस रोगबाट संक्रमितको संख्या बढ्दै गएको बताए। अस्पतालमा हालसम्म 700 जनाको परीक्षण गर्दा 117 जनामा पोजिटिभ आएको जानकारी दिए। उनले प्राप्त किटको सही सदुपयोग गर्ने बताए। अस्पतालमा हाल 10 बेडको डेङ्गु वार्ड सञ्चालन गरिँदै आएकोमा सबै बिरामीले भरिएका छन्। अस्पतालले बुधबारदेखि सो वार्डलाई 20 बेडमा रूपान्तरण गर्ने डाक्टर श्रेष्ठले जानकारी दिए। उनले हाल 50 बेडको क्षमताको अस्पताललाई 300 बेडको क्षमताको रूपमा लैजाने प्रक्रिया अघि बढाइएको बताउँदै प्रस्ताव अर्थ मन्त्रालयमा गएर अड्किएको बताए। तनहुँमा डेङ्गी संक्रमितको संख्या 3600 नागेको छ। जिल्लामा कुल 3602 जनामा डेङ्गी संक्रमण देखिएको स्वास्थ्य कार्यालय तनहुँले जनाएको छ। संक्रमित मध्ये अधिकांश दमोलीका छन्। डेङ्गीका कुल संक्रमित मध्ये व्यास नगरपालिकाका मात्रै 3064 जना रहेको स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्कर बाबु अधिकारीले बताए। व्यास नगरपालिका वडा नम्बर 2 सबैभन्दा बढी डेङ्गी संक्रमित छन् भने वडा नम्बर 1, 3, 4 पनि डेङ्गी संक्रमितको संख्या बढिरहेको तथ्याङ्कमा छ। डेङ्गीका बिरामी बढेपछि खोज र नष्ट गरौँ अभियान समेत दमौली एवं आसपासका क्षेत्रमा सञ्चालन गरिएको छ। त्यस्तै टोलटोलमा डेङ्गी रोग नियन्त्रणका लागि सचेतनामूलक घर दैलो अभियान गरिएको व्यास नगरपालिकाले जनाएको छ। दमौली अस्पतालमा डेङ्गी परीक्षण गरिएका बिरामीहरूमध्ये 70% संक्रमण पोजिटिभ देखिएको दमौली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट परिवर्तन बरालले बताए। डेङ्गीको संक्रमण बढेपछि यसको रोकथामका लागि गण्डकी प्रदेशबाट आएको चिकित्सकहरूको टोलीले डेङ्गीका बिरामीलाई परामर्श एवं चेक जाँच समेत गरेको थियो। दृष्टिहीन शिक्षक शोभा पौडेलले मंगलबार अनसन तोडेकी छन्। मंगलबार साँझ प्रदेश शिक्षा निर्देशनालयको पहलमा भएको छलफलमा 3 बुँदे सहमति जनाउँदै उनले अनसन तोडेकी हुन्। पहुँचयुक्त र पाएक विद्यालयमा पदस्थापन र हाजिर गराई स्थायी रोजगारको सुनिश्चित गर्ने मागसहित पौडेल पोखरा महानगरपालिका 1 बगर स्थित शिक्षा विकास
निर्देशनालय गण्डकी र शिक्षा विकास समन्वय इकाई कास्कीको परिसरमा आमरण अनसन बसेकी हुन्। प्रदेश शिक्षा निर्देशक अम्बिका आचार्यले उनको माग सम्बोधन गर्ने गरी पटक पटक वार्ता बसेपछि सहमति जुटेको बताए। दृष्टिबिन शोभा पौडेल 15 वर्षदेखि शिक्षण पेसामा आबद्ध छन्। हाल उनी राष्ट्रिय मावि पोखरामा नेपाली पढाउँछिन्। शिक्षा सेवा आयोगद्वारा उनको लमजुङको दोर्दी गाउँपालिकाको बाल कल्याण माविमा सरुवा भयो। अपाङ्गता कोटामा निमावि नेपाली विषयमा नाम निकालेकी 38 वर्षीय शोभालाई त्यो गाउँमा गएर पढाउन कठिन भयो। पाएक पनि विद्यालयको माग गर्दै उनले सरुवा भए पनि बाल कल्याण गएर हाजिर गरिनन्। त्यसपछि उनी अनसन बसिन्। उनलाई पहिला सरुवा भएको विद्यालयमा गएर हाजिर गर्ने सहमति गराइएको छ। त्यसपछि पोखरा महानगरमा रहेको ध्रुव माविमा ल्याउने र दुवै विद्यालयबीच सहमति जुटाएपछि शिक्षा विकास समन्वय इकाईले शिक्षा विभागमा पत्र पठाएर 3 महिनाभित्र ठाउँ खाली भएको विद्यालयमा ल्याउने, सरुवा गर्ने र अनसन तोड्ने 3 बुँदे सहमति भएको शिक्षा निर्देशक आचार्यले बताए। शिक्षण पेसामै आबद्ध उनका पति पनि दृष्टिभिन छन्। पति पनि मावि तहका स्थायी शिक्षक हुन्। पतिले शिक्षक सेवा आयोगमा नाम निकालेपछि उनी पनि नाम निकाल्न सफल भएकी हुन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। बाढीले क्षति पुर्याएको कागबेनी क्षेत्रको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेद्वारा अवलोकन। कागबेनी उठाउन हातेमालो गर्ने मुख्यमन्त्रीको आश्वासन। विद्यालय र क्याम्पसका बस दशैंमा प्रयोग गर्ने व्यवस्था मिलाउन प्रतिनिधि सभाको पूर्वाधार समितिको निर्देशन। तनहुँमा 3,602 जनामा डेङ्गी संक्रमण। व्यास नगरपालिकाका मात्रै 3,064 जना संक्रमित। र नेपाली काङ्ग्रेस तनहुँ क्षेत्र नम्बर 2 ले शुक्ला गण्डकी 5 झरोटामा रहेको जीपी कोरेडा राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रलाई डेङ्गी किट प्रदान। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।